नझरोस् शीत बनेर तिम्रो आँखाको आँसु, ताल बन्न सक्छ खसेर तिम्रो आँखाको आँसु। नझरोस् शीत बनेर तिम्रो आँखाको आँसु, ताल बन्न सक्छ खसेर तिम्रो आँखाको आँसु। जब तिमीसँग म बिदा हुन खोज्छु कुनै दिन, जब तिमीसँग म बिदा हुन खोज्छु कुनै दिन, तब बाटो छेक्छ हेर तिम्रो आँखाको आँसु। नझरोस् शीत बनेर तिम्रो आँखाको आँसु, ताल बन्न सक्छ खसेर तिम्रो आँखाको आँसु। सगरे पग धप साध पग गरे साध पग तिमी बाहेक अरू मलाई केही चाहिँदैन। यो संसारमा जे चाह्यो त्यही पाइँदैन। दैवसँग हात थाप्दा आफ्नै आँसु झरुछ।
पारी भुवन अङ्कल मन्द मुस्कान सहित मिक्सचरको साथमा पारी भुवन अङ्कल मन्द मुस्कान सहित मिक्सचरको साथमा वारी सुजन भतिज भावुक बन्दै साताका साथ मुक्तक छ हातमा पारी भुवन अङ्कल मन्द मुस्कान सहित मिक्सचरको साथमा वारी सुजन भतिज भावुक बन्दै साताका साथ मुक्तक छ हातमा लोलाएका ती तपाईँका आँखा एकैछिन खोल्नुहोस् त प्रिय साहित्यिक मन लोलाएका ती तपाईँका आँखा एकैछिन खोल्नुहोस् त प्रिय साहित्यिक मन कार्यक्रम पिउस सुरु भयो आउनुस् झुमौ मुक्तकको महात्मा कार्यक्रम पिउस सुरु भयो आउनुस् झुमौ मुक्तकको महात्मा भावना तपाईँको साथ मेरो म सुजन खनाल अनि मेरो साथमा तपाईँ र तपाईँसँग मेरो आवाज गुन्जिँदैछ फ्रिक्वेन्सीमा हाम्रो एफएम 94 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.hamrofm.com.np बाट विश्वभरकै साथ तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ र तपाईँले हामीलाई हाम्रो पात्रोको मोबाइल एप्लिकेसनबाट पनि विश्वभरकै साथ सुन्न सक्नुहुनेछ। समय उही हो हरेक साताको शनिबार राति 9:15 बजेदेखि 10 बजेसम्म हामी उपस्थित हुने गर्छौँ कार्यक्रम पियुषको यो बसाइमा। तपाईँलाई थाहा भइसकेको छ कार्यक्रम पियुषको यो बसाइमा के हुन्छ, हामी कार्यक्रमभित्र रहेर के गर्छौँ भनेर तपाईँलाई पक्कै पनि थाहा भइसकेको छ। हामी हरेक एपिसोडमा साताका उत्कृष्ट 7 मुक्तकलाई स्थान दिने गर्दथ्यौँ भने आजको बसाइमा हामीले लिएर आएका छौँ दुर्गा प्रसाद भण्डारी, दिव्यपुरी, देवचुली 2, दुमकौली, नवलपुर, नवलपरासी, हाल दोहा कतारमा हुने स्रष्टाको केही मुक्तक शेयरहरू कार्यक्रममा स्थान दिने प्रयास गरेका छौँ। मैले सुरुमा वाचन गरेको थिएँ नझरोस् शीत बनेर तिम्रो आँखाको आँसु, नझरोस् शीत बनेर तिम्रो आँखाको आँसु, ताल बन्न सक्छ खसेर तिम्रो आँखाको आँसु, नझरोस् शीत बनेर तिम्रो आँखाको आँसु, ताल बन्न सक्छ खसेर तिम्रो आँखाको आँसु। जब तिमीसँग म बिदा हुन खोज्छु कुनै दिन, जब तिमीसँग म बिदा हुन खोज्छु कुनै दिन, तब बाटो छेक्छ हेर, तब बाटो छेक्छ हेर तिम्रो आँखाको आँसु, नझरोस् शीत बनेर तिम्रो आँखाको आँसु, ताल बन्न सक्छ खसेर तिम्रो आँखाको आँसु। दुर्गा प्रसाद भण्डारीको यो मुक्तक हामीले कार्यक्रमको सुरुवातमा स्थान दियौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु दुर्गा प्रसाद भण्डारी, दिव्यपुरी, देवचुली 2, दुमकौली, नवलपुर, नवलपरासी का स्रष्टा हुनुहुन्छ, हाल दोहा कतारमा हुनुहुन्छ र आज उहाँको जन्मदिन पनि रहेको छ। उहाँको जन्मदिनको अवसरमा उहाँको मुक्तक हामीले कार्यक्रममा स्थान दिने प्रयास गरेका छौँ र उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु कार्यक्रम पियुषको यो बसाइबाट। आज पक्कै पनि उहाँको 5वटा मुक्तक म यहाँनिर समावेश गर्ने प्रयास गर्नेछु। अर्को मुक्तक लिन्छु यहाँनिर। धेरै गरिब छु तर आफूलाई सानो ठान्दिनँ म, धेरै गरिब छु तर आफूलाई सानो ठान्दिनँ म, सधैँ पाखुरा चलाएर खान्छु ठग्न जान्दिनँ म, धेरै गरिब छु तर आफूलाई सानो ठान्दिनँ म, सधैँ पाखुरा चलाएर खान्छु ठग्न जान्दिनँ म, फाटेको लुगा लगाएर खोले सिस्नो खाए पनि, फाटेको लुगा लगाएर खोले सिस्नो खाए पनि निर्धक्कले हिँड्ने गर्छु कुनै चिन्ता मान्दिनँ म, धेरै गरिब छु तर आफूलाई सानो ठान्दिनँ म, सधैँ पाखुरा चलाएर खान्छु ठग्न जान्दिनँ म। एउटा सच्चा नेपाली, एउटा देशभक्ति बोकेको नेपाली, देशलाई माया गर्ने नेपाली, देशलाई प्रेम गर्ने नेपाली जो भोकै हिँड्छ, खोले सिस्नो खान्छ तर कसैलाई ठग्न जान्दिनँ म, बरु पेटमा भोको पेट नै बस्न सक्छु तर कसैलाई ठग्दिनँ म, पाखुरा चलाएर खान्छु, मेहनत गर्छु, दुःख गर्छु, सङ्घर्ष गर्छु, सङ्घर्षमै रमाउने गर्छु तर कसैलाई ठग्दिनँ, कसैलाई ठगिएर खान नपरोस् भन्ने एउटा मुक्तकबाट सन्देश दिनुभएको छ। अर्को मुक्तक लिन्छु उहाँको। म रोएको देखेर आकाश रोएको छ साथी, त्यही रुवाईले सबैको मन छोएको छ साथी, म रोएको देखेर आकाश रोएको छ साथी, त्यही रुवाईले सबैको मन छोएको छ साथी, पानी बर्सिँदा भिर पाखा पृथ्वी रोइदिँदा, पानी बर्सिँदा भिर पाखा पृथ्वी रोइदिँदा, त्यही पानीले मेरो दुःख पीर धोएको छ साथी, म रोएको देखेर आकाश रोएको छ साथी, त्यही रुवाईले सबैको मन छोएको छ साथी। हामी रुँदाखेरि, हामी दुःखी हुँदाखेरि यो मौसमलाई सम्झिन्छौँ, यो सारा सृष्टिलाई सम्झिन्छौँ।
हामी हाँस्दा हाँसिदिने यो मौसम, हामी रुँदा रोइदिने मौसम, पानी पर्दा लाग्छ हाम्रै दुःखलाई भुलाउन त्यो पानी परिरहेको छ। हामी दुःखी हुँदा लाग्छ आकाशमा परेका, आकाशमा आएको गढाङ गुडुङले म दुःखी भएको महसुसलाई त्यो गढाङ गुडुङले एउटा उजागर गरिदिएको छ। आकाश रिसाइरहेको छ। हो, मै दुःखी भएको कारणले आज आकाश रिसाइरहेको छ। आज आकाशले पनि रिस व्यक्त गरिरहेको छ। हो, त्यही लाग्छ हामीलाई, हामी त्यही सोच्छौँ। आकाशले पनि मेरो दुःखलाई बुझेको छ, आकाशले पनि मेरो मर्मलाई बुझेको छ। अनि यो मौसम, यो सारा सृष्टिले मलाई बुझेको छ जस्तो लाग्छ। कहिलेकाहीँ मौसमले हामीलाई साथ दिँदा, मौसम अनुसार हामी चल्न सक्दा अझै रमणीय बन्छ जिन्दगी जस्तो लाग्छ मलाई। अर्को मुक्तक लिन्छु उहाँको। मलाई चिन्ता छ केवल तिम्रो मात्रै प्रिया, मलाई चिन्ता छ केवल तिम्रो मात्रै प्रिया, हरेक क्षण हरेक पल तिम्रो मात्रै प्रिया। मलाई चिन्ता छ केवल तिम्रो मात्रै प्रिया, हरेक क्षण हरेक पल तिम्रो मात्रै प्रिया। फुलहरूको सिरानी बनाएर मैले पनि, फुलहरूको सिरानी बनाएर मैले पनि प्यारो लाग्छ अचेल तिम्रो मात्रै प्रिया। मलाई चिन्ता छ केवल तिम्रो मात्रै प्रिया, हरेक क्षण हरेक पल तिम्रो मात्रै प्रिया। हामी आफूलाई माया गर्ने, आफूलाई प्रेम गर्ने, आफूलाई सधैँ सधैँ साथ दिने, आफ्नो मान्छेलाई सधैँ राम्रो होस्, आफ्नो मान्छेको सधैँ राम्रो होस्, भलो होस् भन्ने नै चाहन्छौँ। हामी चिन्ता पनि लिन्छौँ आफूलाई माया गर्ने मान्छेको, आफूलाई प्रेम गर्ने मान्छेको, आफूलाई मान गर्ने मान्छेको, आफूलाई सत्कार गर्ने मान्छेको, आफूलाई मनमा राख्ने मान्छेको। हो, त्यो मान्छेलाई हामी सधैँ चिन्ता गर्नु पनि पर्छ, जसले हामीलाई केयर गर्छ, जसले हामीलाई साथ दिन्छ, जसले हामीलाई एउटा सही बाटोमा हिँड्न सिकाउँछ, सही मार्ग निर्देशन गर्छ। हो, त्यो व्यक्तिलाई हामीले चिन्नुपर्छ र त्यो व्यक्तिलाई हामीले मान्नु पनि पर्छ, उसको चिन्ता पनि गर्नुपर्छ, उसको हरेक क्षणमा खुसी भइदिनुपर्छ, उसका दुःखमा पनि साथ दिनुपर्छ भने उसका सुखमा पनि साथ दिनुपर्छ। उसको सुखमा मात्रै साथ दिने होइन, उसको दुःखलाई पनि साथ दिन सक्नुपर्छ। जबकि आफूले प्रेम गर्छु, जबकि आफूले माया गर्छु, हो, आफूले प्रेम गर्छु अनि आफूले माया गर्छु भनेर लागिसके पछाडि, आफूले प्रेम गरिसके पछाडि उसका दुःख अनि सुखमा साथ दिन तम तयार लागिरहनुपर्छ। यो म भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। दुर्गा प्रसाद भण्डारी, दिव्यपुरी, देवचुली 2, तुमकौली, नवलपुर, नवलपरासी, हाल दोहा कतारमा हुनुहुन्छ तपाईँ। र आज तपाईँको जन्मदिन, तपाईँको जन्मदिनको अवसरमा तपाईँका केही मुक्तकहरू कार्यक्रम पियुषको बसाइँबाट प्रसारण गर्ने जमर्को गरेको छु। पक्कै पनि सुनेर प्रतिक्रिया दिनुहोला, यो अपेक्षा गर्छु म। अर्को मुक्तक लिन्छु यति बेला। अप्रत्याशित एउटा बिहानी पठाइदिनेछु तिमीलाई, अप्रत्याशित एउटा बिहानी पठाइदिनेछु तिमीलाई, कसम दिल जलाएर खरानी पठाइदिनेछु तिमीलाई। अप्रत्याशित एउटा बिहानी पठाइदिनेछु तिमीलाई, कसम दिल जलाएर खरानी पठाइदिनेछु तिमीलाई। भेट्न मन लाग्यो भने नसोध्नु कसैसँग मेरो ठेगाना, भेट्न मन लाग्यो भने नसोध्नु कसैसँग मेरो ठेगाना, प्रतीक्षा गर स्वर्गबाट राहदानी पठाइदिनेछु तिमीलाई। अप्रत्याशित एउटा बिहानी पठाइदिनेछु तिमीलाई, कसम दिल जलाएर खरानी पठाइदिनेछु तिमीलाई, कसम दिल जलाएर खरानी पठाइदिनेछु तिमीलाई। निकै नै सुन्दर मुक्तक। अप्रत्याशित एउटा बिहानी पठाइदिनेछु तिमीलाई, कसम दिल जलाएर खरानी पठाइदिनेछु तिमीलाई। भेट्न मन लाग्यो भने नसोध्नु कसैसँग मेरो ठेगाना, प्रतीक्षा गर स्वर्गबाट राहदानी पठाइदिनेछु तिमीलाई। हो, हामीले माया गरेको व्यक्ति, हामीले प्रेम गरेको व्यक्ति जसलाई हामीले गुमाउँछौँ नि, अनि उसको महत्त्व लाग्न थाल्छ हामीलाई। उसको भूमिका, उसको चाहिँ कति महत्त्व हुन्छ ऊ जीवनमा भइदिँदा, त्यो हामीले पछि आभास गर्नेछौँ, पछि चाहिँ सोच्नेछौँ। हामीले माया गरेको व्यक्तिसँगै बस्न चाहन्छौँ, हामीले प्रेम गरेको व्यक्तिसँगै जिन्दगी बिताउन चाहन्छौँ। दुर्गा प्रसाद भण्डारी, दिव्यपुरी, देवचुली 2, तुमकौली, नवलपुर, नवलपरासी, हाल दोहा कतारमा हुनुहुन्छ। आज उहाँको जन्मदिनको अवसरमा उहाँका केही मुक्तकहरूलाई कार्यक्रममा स्थान दिने प्रयास गरेँ। तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव साथै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र कार्यक्रमको निकै नै अन्तिम भागमा आइसकेको छु। कार्यक्रमबाट
छुट्टिएर जानुपर्ने बेला पनि भइसकेको छ। यतिन्जेलसम्म तपाईँले सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई विशेष आभार प्रकट गर्छु। जाँदै जाँदै तपाईँ बिरामी हुनुहुन्छ, औषधि सेवन गर्दै हुनुहुन्छ भने औषधि सेवन गर्न नबिर्सनुहोला। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अर्को एक सातासम्मका लागि प्राविधिक कक्षमा रहेर मेरो आवाज तपाईँको रेडियो सेट अनि मोबाइल एप्लिकेसनसम्म पुर्याउनका लागि सहयोग गर्ने प्राविधिक मित्र भुवन खनाललाई विशेष आभार प्रकट गर्दै म तपाईँकै साहित्यिक मनको सहयात्री सुजन खनाल पनि ओझेल पर्ने अनुमति चाहन्छु। तपाईँ पनि सुन्दै गर्नुहोस् हाम्रो एफएम 94 मेगाहर्ज। साहित्यिक दुनियाँलाई माया गर्नुहोस्, साहित्यिक सिर्जना गर्नुहोस्, साहित्यको क्षेत्रमा कलम चलाउनुहोस्। तपाईँका ती डायरीका पानामा रहेका साहित्यिक शेयर, मुक्तक शेयर हामीलाई पठाउनुहोस्। हामी सुनाउनेछौँ हजारौँ श्रोताहरूलाई।